समय माहौलले के परिवेश माग्यो त्यसको एउटा के अरे खाडल पनि होला भन्न चाहन्छु म चाहिँ. त्यो खाडलबाट सबैजना उत्रिन पर्छ, सजग बनाउनु भएको छ हाम्रो लोकदरी प्रतिष्ठानले, सबैजना सजग भइदिनु होला भन्न चाहन्छु. अबको बाटोहरूमा चाहिँ सभ्य सरल बनिदिनु होला भन्न चाहन्छु. एकदम ठुलो सागरमा अब कहिले काहीँ चाहिँ धमिलो पानी आउन सक्छ, कहिले सङ्गलो पानी आउन सक्छ, हरेक क्षेत्रमा केही न केही विकृतिहरू हुनसक्छ. अब यसमा पनि कहिले काहीँ थोरै तिनो विकृतिहरू कुराहरू बजारमा आइरहेको छ, थोरै केही देखिरहेको पनि छ. चाहे हामी अग्रज होस्, चाहे अनुज होस्, चाहे जो होस्, हामी सबैले यो हाम्रो घर हो, हाम्रो घरलाई हामी सबै मिलेर नै सफा गर्नुपर्छ होइन. किनभने आफ्नो आमालाई चाहिँ लोकसङ्गीत भनेको हाम्रो आमा हो, जननी हो होइन. यो चिजलाई चाहिँ हामी कसैले पनि आफ्नो आमाको बदनाम नगरौँ. सबै सबै हाम्रो भगवान् रूपी दर्शक महानुभावहरूलाई साङ्गीतिक अभिवादन. नमस्ते. मेरो पनि त्यही त्यही खाइ आज होइन, दुईजना मिलेर देश त भन्दा पनि अब निरन्तरता. अब खान्छु मैले, खान नसकेर मामालाई दिएको. मामाको भान्जाको म भान्जा हेर्दाखेरि चाहिँ मामा म भान्जा जस्तो देखिन्छु होइन. तर साइनो साइनोले चाहिँ म मामा मेरो भान्जा. तर कसरी तपाईँ पो मामा पर्नु भन्दा उमेरले चाहिँ है, उमेरले मामा हुँदैन नि, साइनोले हुन्छ नि. साइनोले चाहिँ जित्ने रहेछ उमेरले भन्दा नि. उमेरले त म भर्खरै 21 भएँ होइन, अब साइनोले चाहिँ मामा. म नि अस्ति बैशाखबाट भर्खर 25 लाग्यो होला नि. अब स्विट 16 पनि झरौँ न, अब झर्ने गरौँ हाम्रो चाहिँ. यो दुवैजनाको हातमा अवार्ड देखिरहेको छु मैले, म्युजिक खबर अवार्ड होइन. कुन गीतबाट पाउनु भयो यहाँ दुवैजनाले? मैले चाहिँ केही समय अगाडि चाहिँ बजारमा आएको गीत मैसाप रानी हजुर 2 गीतबाट चाहिँ यो अवार्ड पाएको छु. धेरै धेरै धन्यवाद भन्न चाहन्छु म्युजिक खबरलाई. आज चाहिँ यो अवार्ड भर्खरै मात्रै हामी अवार्ड लिएर बाहिर आएका छौँ. जो चाहिँ मैले मैसाप गीतबाट चाहिँ पाएको हो. रमेश ताईले एकदम केही समय अगाडि, मेरो 1.5 वर्ष अगाडि भनौँ न, मेरो शब्द सङ्गीतमा रहेको अनि सूर्य खड्का अनि शान्ति श्री परियारजीले गाउनु भएको बनमा खाएर गीत चाहिँ बाट चाहिँ अवार्ड नोमिनेसनमा पर्न सफल भएर आज अवार्ड पाउँदैछु. थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो म्युजिक खबर अवार्डलाई अनि सम्पूर्ण दर्शक श्रोताहरूलाई. मेरो गीत सङ्गीतलाई यति माया गरेर आज यो अवार्ड दिनुभएको छ, मलाई भन्दा नि मेरो दर्शक श्रोताहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु. मामा भान्जाको यो पहिलो अन्तर्वार्ता पनि हो सम्भवतः, सहकारी धेरै भएको यहाँहरू दुईजनाको होइन? एकदम पहिलो हो, जसरी मिडियामा यसरी सँगै बोलेको चाहिँ पहिलोचोटि नै हो हाम्रो. काम त समय एकदमै धेरै नै भइरहेछ हाम्रो, धेरै सहकार्य भइरहेछ होइन. र पहिलोचोटि अब मामा भान्जासँगै बोल्दाखेरि अब हुन्छ नि, हामी चाहिँ गीत सङ्गीत भन्दा पनि घर परिवार कुरा पारिवारिक चाहिँ बसाइ जस्तो भइरहेछ, रमाइलो भइरहेछ एकदम एकदम. होइन मामासँग, मामाको म एकदम फ्यान पनि हो अनि हाम्रो सहकार्य त अवश्य भइरहन्छ. त्यही भन्दा नि हाम्रो पारिवारिक एकदम सम्बन्ध चाहिँ नजिक छ, त्यो कारणले गर्दाखेरि म त मामा त एकदम पहिल्यैदेखि अब मिडियामा धेरै देखिएको मान्छे हो. म चाहिँ अब सर्जक भएको कारणले गर्दाखेरि म चाहिँ पर्दा पछाडि नै हुँ होइन, तर त्यति धेरै होइन, अब त्यति धेरै देखिएको छैन. अब पछिल्लो क्रममा चाहिँ अब यही हो, अब तपाईँले माया गरिदिनु भएको छ, देखिने कोसिस गरिरहेको छ. धेरैभन्दा धेरै व्यस्त हुनुहुन्छ भान्जा, एकदमै खुसी लाग्छ होइन. यता हेर्दाखेरि पनि भान्जाको गीतहरू उता देखिरह सुनिरह हुन्छु, यता अर्कोतिर हेर्दाखेरि पनि भान्जा गीत सुनिरह हुन्छु. धेरै गीतहरू चर्चाको शिखर चुम्न पनि सफल भएको छ, धेरै खुसी लाग्छ. तपाईँ मोडलिङतिर लाग्ने कि अब गीत सङ्गीततिर लाग्ने कि स्टेजतिर लाग्ने कि देश विदेशतिर लाग्ने ल भनिदिनुहोस्. अब यो सबै चिज मेरो आफ्नै क्षेत्र हो होइन, मैले सकेसम्म यो सबै क्षेत्रलाई चाहिँ मिलाएर समेटेर अगाडि बढ्ने प्रयास गरिरहेको छु. भ्याएसम्मको कामहरू, आफूले गर्न सक्ने कामहरू, सबै चिजलाई चाहिँ अब अँगाल्ने प्रयास गरेको छु. अब हेरौँ भएको भन्दा पनि अलिकति कम गरेर अलिकति सेलेक्टेड गीतहरू, अलि राम्रो गीतहरू चाहिँ गाम भन्ने हिसाबले अलिकति कम गरेँ. त्यो फेरि लाइभ धेरै कम गर्नुको अर्को कारण के हो भने म अलिकति यता अफिसियल गीतहरूमा पनि व्यस्त भएँ होइन. फेरि अलि मेला महोत्सवहरू, कहिले विदेशको प्रोग्रामहरूले गर्दाखेरि पनि अलिकति कम भएको र धेरै चिनी पनि अलिकति धेरै भयो नि तितो हुन्छ भनेर. त्यही भएर पनि दर्शकहरूलाई पनि सुमनको गीत चाहिँ एक दुई दिन बिराएर आयो भने उहाँलाई नै के गीत आएछ भन्ने चाहिँ अलिकति चासो पनि हुन्छ. त्यो हिसाबले पनि अलिकति मैले आफैले कम गरेको पनि हो. अर्को एउटा प्रश्न गर्नु मन लाग्यो, तपाईँले ब्याक टु ब्याक गीतहरू त लिएर आइराख्नुहुन्छ, तर अलिक पछिल्लो समयमा गीत सङ्गीतमा रिस्क धेरै छ, कतिको महसुस गर्नुहुन्छ?
होइन, रिक्स जहाँ छ त्यहीँ काम गर्न चाहिँ मजा आउँछ, अनि रिक्स नभए त मजै हुँदैन, सफलता नै त्यही हो। हाम्रो सफलता अरू गीत सङ्गीता होला नि, गीत कति चल्छन् कति चल्दैनन् त्यो त दर्शक श्रोताको हातमा हो, अनि रिक्स छ। अब प्रतिस्पर्धा त हरेक कोणमा छ नि, अब मामा भन्दामै प्रतिस्पर्धा हुनसक्छ किनकि मामा पनि एउटा राम्रो सर्जक हो, तर हामी मामा भन्दामा प्रतिस्पर्धा भन्दा नि हाम्रो सिर्जनामा प्रतिस्पर्धा हुन्छ, हरेक सर्जकको सिर्जनासँग प्रतिस्पर्धा हुन्छ, रिक्स छ। हाम्रो प्रतिस्पर्धा चाहिँ कस्तो हुन्छ भने सकारात्मक प्रतिस्पर्धा हुन्छ क्या, त्यो प्रतिस्पर्धाले न मैले जितेर भान्जाले हार्ने हो, न भान्जाले जितेर मैले हार्ने, हामी तपाईँलाई खुसी छ, मामाको सफलतामा खुसी छु, त्यो खालको प्रतिस्पर्धा त पछिल्लो समयको इन्डस्ट्रीलाई कसरी निहाल्नुहुन्छ त? यस्तो मैले पछिल्लो समयको इन्डस्ट्रीलाई भन्दा अब तपाईँले कुरा उठाउनु भएको चाहिँ लगभग यही अहिले भइरहेको कुरालाई होला। म चाहिँ कसो भन्छु भने यस्तो होला, समय माहौलले के परिवेश माग्यो त्यसको एउटा के अरे खाडल पनि होला भन्न चाहन्छु म चाहिँ। त्यो खाडलबाट सबैजना उत्रिन पर्छ, सजग बनाउनु भएको छ हाम्रो लोकदोरी प्रतिष्ठानले, सबैजना सजग भइदिनु होला भन्न चाहन्छु, अबको बाटोहरूमा चाहिँ सभ्य सरल बनिदिनु होला भन्न चाहन्छु। एकदम ठुलो सागरमा अब कहिले काहीँ चाहिँ धमिलो पानीहरू आउन सक्छ, कहिले सङ्गलो पानीहरू आउन सक्छ, हरेक क्षेत्रमा केही न केही विकृतिहरू हुनसक्छ। अब यसमा पनि कहिले काहीँ थोरै तिनो विकृतिको कुराहरू बजारमा आइरहेको छ, थोरै केही देखिरहेको पनि छ, चाहे हामी अग्रज होस्, चाहे अनुज होस्, चाहे जो होस्, हामी सबैले यो हाम्रो घर हो, हाम्रो घरलाई हामी सबै मिलेर नै सफा गर्नुपर्छ होइन, किनभने आफ्नो आमालाई चाहिँ लोकी सङ्गीत भनेको हाम्रो आमा हो, जननी हो होइन, यो चिजलाई चाहिँ हामी कसैले पनि आफ्नो आमाको बदनाम नगरौँ, फराकिलो बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, चाहे त्यो मैले होस्, चाहे भान्जाले होस्, चाहे हामीभन्दा धेरै अग्रज हाम्रो दाई दिदीहरूले होस्, हामीभन्दा पछि आउने भाइ बहिनीहरूलाई पनि हामीले यही कुराहरू सिकाउँदै चाहिँ यो क्षेत्रमा प्रवेश गराउनुपर्छ अनि अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। अब भान्जाले सोध्छ है मामाको लागि चाहिँ, अब मामाको जिन्दगीमा चाहिँ अलिकति के कुराको कमी देख्नुहुन्छ तपाईँले? सबै कुरा छ, अलिअलि केही कमी त्यस्तो देख्नुहुन्छ? होइन, मामाको जीवनमा सबै कुरा भरिपूर्ण छ, मामाकोले सोचेको कुराहरू आजसम्म पुग्दै आएको पनि छ। मान्छेलाई हिँड्दै जाँदाखेरि भनिन्छ नि, खाएको ठाउँमा सीता झल्छ, खाएको ठाउँमा सीता झर्छ, सँगै सुतेपछि लात्तो लाग्छ होइन। असजिलो पाटोहरू धेरै आयो होला, मामाले काटेर पार गरिसक्नु भएको छ, अबको दिनहरू एकदम खुल्ला छ मामालाई, जहाँ गए पनि खुसियाली देख्छु। हाम्रो पछिल्लो क्रममा पनि एउटा खुसियालीकै गीत आउँदैछ हाम्रो चाहिँ होइन, एकदम एकदम तपाईँहरूलाई चाहिँ सरप्राइज हो, एकदम राम्रो गीत आउँदैछ जसमा मामाको सङ्गीत, मेरो शब्द अनि हाम्रो गायिकाजीको हुनुहुन्छ नबु सुवेदीजी र मामाले गाउनु भएको छ, अत्यन्तै राम्रो बनेको छ अडियो चाहिँ। अब हामी भिडियोको तयारीमा छौँ, सम्भवतः हाम्रो तिज पछि हुन्छ होला, अब तिज त लागिसक्यो होइन, तिजभन्दा पछाडि नै हुन्छ होला। मामाको जिन्दगी सबै राम्रो भएको छ, मामाको देश विदेश पनि घुम्न अब बिस्तारै सुरु हुँदैछ होइन, मेला महोत्सव धाउनु भएकै छ, त्यही कारणले पनि लाइभ दोरीतिर अलिक कम हुनु पनि भएको, त्यो अघि नै जोडिहाल्नुभयो मामाले, भरिपूर्ण छ। बहिनीले भन्नुभयो जिन्दगीमा सबैलाई सबै कुराले त कहिले पनि पुग्दैन, मान्छे भनेकै असन्तुष्टि प्राणी हो होइन, हाम्रो मान्छे भनेको जन्मेदेखि मृत्युसम्म चाहिँ अब यो पछि यो भइदिए हुन्थ्यो त्यो भइदिए हुन्थ्यो भनेर अधुरो अपुरो र असन्तुष्टि भएरै चाहिँ मर्ने हो, तर हामी खुसी हुन सिक्नुपर्छ, पैसाले सबैलाई पुग्दैन। मलाई चाहिँ जिन्दगीमा अब एउटा मात्रै अलिकति मलाई चाहिँ नपुगेको कुरा के हो भने, मैले जति पनि मलामी कमाएको छु योभन्दा अझै धेरै मलामी कमाउनु मन छ होइन, त्यति हो मेरो अन्तिम इच्छा। मामा हजुर, के मामाले जग्गा किन्नु भएको छ, घर बनाउनु भएको छैन, त्यो आज एउटा भन्ने काठमाडौँमा जग्गा होइन, पार्टी चाहिँ अब जग्गा हालेको दिनमा हो, अनि अब शुभकामना पनि छ मामा। हामीले यो सबै यो भौतिक चिजहरूले कहिले पनि खुसी दिन सक्दैन होइन, सकेसम्म मरेर जाँदाखेरि आफ्नो शरीर अट्ने एक टुक्रा जग्गा भयो भने हो, त्यो चिजको लागि हामीले त्यति मैले त्यति चाहिँ बनाएको छु, आफ्नो शरीरलाई चाहिँ अन्त्येष्टि गर्ने एउटा जग्गा होइन सम्मको चाहिँ एउटा इज्जत कमाएको छु जस्तो लाग्छ, एउटा के आफ्नो श्रोता दर्शक कमाएको छु, त्यो चाहिँ छ, अब त्यति भए पुग्छ मलाई। कुनै समय चार वर्षसम्म गीत सङ्गीतको यात्रामा तपाईँ ब्याक भएर बस्नुभएको सुमन परियार अहिले स्टार हुनुभएको छ होइन, अहिले चाहिँ आफूले आफूलाई कतिको लक्की फिल गर्नुहुन्छ? तर आफूले आफूलाई चाहिँ म यस्तो लक्कीको कुरा गर्दाखेरि जे आफूलाई लक्की नै ठान्छु, अब हो गीत सङ्गीतको यात्रामा दौडिरहँदाखेरि हरेक क्षेत्रमा गाह्रो छ होला, हिजोको दिनमा केही गाह्रो थियो, सङ्घर्ष बिनाको सफलता हुँदैन, मान्छेले जसले पनि सफलता देख्ने ऊ भित्रको सङ्घर्ष कसैले पनि देख्दैन, बिचमा अलिकति माहौल पनि त्यस्तै थियो, म पनि गीत सङ्गीतबाट केही टाढा रहेँ, मेरो पनि केही आफ्नो समस्याहरू पनि थिए होइन,
अहिले फेरि निरन्तरता मसँग भएको चाहिँ हतियार भनेको मेरो यही गीत सङ्गीत नै हो, गायकी नै हो, नाच्ने नै हो, गाउने नै हो होइन। त्यही भएर आफूसँग भएको कलालाई मैले लुगा राख्नुहुन्न भनेर अहिले फेरि निरन्तरता दिइरहेको छु। अब सफलता भन्दा पनि अब मैले गर्नुपर्ने त धेरै छ, म आफूले आफूलाई सफल जस्तो लाग्दैन होइन, भर्खरै केही गर्दैछु, सिक्दैछु। म भन्दा त कति कति जान्ने अग्रज कलाकार हुनुहुन्छ, उहाँहरूकै बाटो पछ्याउँदैछु। गर्नुपर्ने धेरै छ, तैपनि अहिलेसम्म जतिले जति माया दिनुभएको छ त्यो त्यसको लागि चाहिँ म आभारी छु। अब तपाईँ पनि त गीत सङ्गीतमै हुनुहुन्छ, आफै मोडलिङ गर्न थालिसक्नु भएको छ, शब्द सर्जक हुनुहुन्छ होइन, घर कहिले ठडाउने त्यही त जग्गा अब तपाईँ घर होला। यस्तो छ भान्जाको चाहिँ अब जग्गा चाहिँ दुई चारवटा जग्गा भएको भएर कहाँ बनाउने भनेर सोच्दै हुन्छ होइन, त्यस्तो केही होइन, मैले अब हावापानी विचार गर्दै हुन्छ कहाँ बस्दा ठिक हुन्छ भनेर। यस्तो घर जग्गा चाहिँ मैले चाहिँ काठमाडौँतिर होइन चितवनतिर गरेको छु, बनाएको छु एउटा सानो घर, एउटा झुपडी, आफ्नो परिवार राख्न सक्ने एउटा सानो झुपडी बनाएको छु। त्यही हो सफलता भनेको, हामीले गरेको कामहरू, हामीले गरेको के अरे एउटा केही सोचेर यो लौदुरी क्षेत्रमा केही गर्छु भनेर आफू लागिसकेपछि आफ्नो लागि मात्रै भन्दा नि परिवारको लागि पनि हेर्नुपर्ने रहेछ। परिवार पछि दर्शक श्रोताहरू धेरै हुनुहुन्छ, हामीले काम गर्दै जाँदाखेरि त्यो सफलता चाहिँ आफू जहाँ बसिन्छ त्यो ठाउँमा एउटा चाहिँ जग्गा हालेर बस्न सकेपछि चाहिँ खुसियाली चाहिँ त्यहाँ मिल्दो रहेछ। सानो ठुलो जस्तो भएपछि नि घाम पानी ओत्ने एउटा सानो मैले पनि बनाएको छु, नबनाएको होइन तर चितवनतिर बनाएको छु मैले चाहिँ कुरिन्डारमा होइन, तपाईँहरू आउनु जाने बाटोमै नजिक पर्छ, सबैजना बाटो हिँड्दाखेरि पखाइदिनु होला भन्न चाहन्छु। त्यहाँ चाहिँ मामालाई चाहिँ बोलाउनु भएको छ होइन, यस्तो होइन यस्तो मामाले काठमाडौँमा किनिसक्नु भएको छ, मामाले बनाइसकेपछि सँगै शुभ सायद गर्ने भन्ने कुरो माइजूले सल्लाह गर्नु भएर अनि हामीले चाहिँ माइजुरी है भान्जाको रमाइलो गर्ने भने आफ्नो मामालाई सानोदेखि भने मामालाई नै आफ्नो साथी जस्तै गरेर जिस्काउनुहुन्छ, हामी साथी जस्तै छौँ, रमाइलो छ। थ्याङ्क यू सो मच अमूल्य समयको लागि, फेरि पनि हार्दिक बधाई छ। ल थ्याङ्क यू, हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो दर्शकहरूलाई पनि फेरि पनि म धन्यवाद दिन चाहन्छु, अझै पनि माया गरिदिनु होला, हामी हाम्रो कमी कमजोरलाई पनि औलाइदिनु होला, र हामीलाई जति पनि मिडियाले खिचेर बस्नु भएको छ सबै सबै हाम्रो निष्पक्ष रूपमा गीत सङ्गीतलाई सपोर्ट गर्नुहुने सबै सबै हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।